कपिल वस्तु जिल्ला के ऐतिहासिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण मानिएको जिल्ला हो, जसलाई हामी ज्ञानका प्रेरणाता गौतम बुद्धको जन्मस्थल भनेर पनि चिनिन्छ। ऐतिहासिक सम्पदाले भरिपूर्ण यो जिल्ला पर्यटकीय दृष्टिकोणले पनि चिन्न सकिन्छ। त्यस्तै एउटा महत्त्वपूर्ण आधार स्तम्भको रूपमा यस जिल्लालाई चिनाउन सफल जगदीशपुर ताललाई पनि लिन सकिन्छ। जगदीशपुर ताल, जसलाई जगदीशपुर जलाशय पनि भनिन्छ, यो ताल यसकारण महत्त्वपूर्ण छ जुन मानव निर्मित मध्ये एसियाकै दोस्रो ठुलो तालमा पर्दछ। यस जलाशयको कुल क्षेत्रफल 215 हेक्टर रहेको छ। यो जलाशय कपिलवस्तु जिल्लाको सदरमुकाम तौलियाबाट 8 किलोमिटर उत्तरमा पर्दछ। यस जलाशय रामशाह क्षेत्र नेपालको महत्वपूर्ण चराहरूको क्षेत्र मध्ये एक हो। यस क्षेत्रमा चराहरूको विविधता उच्च रहेको तथा नेपालमा पाइने कुल चराहरूको प्रजाति मध्ये 20 प्रजातिका चराहरू यस क्षेत्रमा पाइन्छन्। यस जलाशय क्षेत्रमा नेपालमा पाइने 871 प्रजातिका चराहरू मध्ये 68 प्रजातिका चराहरू यस क्षेत्रमा पाइने गर्दछन्। 168 प्रजातिका चराहरू मध्ये 90 स्थायी रूपमा बसोबास गर्दै आइरहेका छन् भने 7% गर्मीयाममा मात्रै बस्ने गर्दछन् भने, त्यस्तै गरी जाडोयाममा 68 प्रजातिका चराचुरुङ्गीहरू यस क्षेत्रमा आउने गर्दछन्। सन् 2003 जगदीशपुर जलाशयलाई रामशाहको रूपमा घोषणा गरिएता पनि यस क्षेत्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चा पाउन थालेको छ। खास गरी 2035 सालमा सिंचाइको लागि निर्माण गरिएको यो ताल बिस्तारै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट चराहरूको बसोबास बन्न पुगेको छ।